दर्शक महानुभाव नेपाली चलचित्रको नायक पल शाह जेलबाट निस्किएपछि उनले दिएको पहिलो अन्तर्वार्तामा एउटा बलात्कारी हाँसी हाँसी बोलेको भन्दै विवादित बनेपछि उक्त अन्तर्वार्ता युट्युबबाटै हटाइएको छ। त्योसँगै नायक पल शाहले सामाजिक सञ्जालमा एकदमै भावुक स्ट्याटस लेख्दै माफी समेत मागेका छन्। अभिनेता पल शाहले अदालतले सफाई दिइसकेको विषयलाई जोडेर आफूमाथि बारम्बार प्रहार भएको गुनासो गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अदालतबाट सफाई पाइसकेपछि पनि निधारमा म बलात्कारी हुँ लेखेर हिँडौ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ, मलाई पल शाह बनाएको तपाईँहरूले हो, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु, म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाऊ, कसरी लाऊ कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ भन्दै प्रश्न समेत गरेका छन्। पल शाहले कार्यक्रममा जेल पर्दाको अनुभव सुनाएका थिए। उनले जेल पर्दाको अनुभव सुनाइरहँदा सन्दीप छेत्रीले त्यसलाई मजाक बनाउँदै हाँसेका थिए। बलात्कार जस्तो संवेदनशील विषयलाई राष्ट्रिय टेलिभिजनमा मजाकको विषय बनाइएको भन्दै त्यसको चर्को आलोचना भइरहेको छ। यही अन्तरालमा पल शाहले भनेका छन्, एक वर्ष कारागार बसाइमा मैले पाएका दुःखलाई आँसुले छिपिक्क बिझाएको छु। पीडाको पहाड छ तर ती सबै भुलेर मैले कसैको अपमान नगरी कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा साध्दा तपाईँहरूमा परेको असर प्रति म क्षमा चाहन्छु। कानुनले त सही छस् भनेर सफाई दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ। शाहले हालै दिएको एक अन्तर्वार्ता आलोचित भएपछि शाहले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै आफ्नो धारणा राखेका हुन्। उनले भनेका छन्, मलाई थाहा छ र बुझेको पनि छु, म एक सार्वजनिक व्यक्ति हुँ, मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ, म साना साना कुरामा संवेदनशील हुनुपर्दछ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पहिलो समय कान्तिपुर टिभीबाट प्रसारित वार्ड फलब सोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोल्यो बलात्कारी, जेलका कुरालाई मजाक उडायो जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कहीँबाट उत्पत्ति भएको होइन, मेरो पनि एउटा परिवार छ, परिवारभित्र आमा बाबा बहिनी इष्टमित्र पनि छन्। उनीहरूमा के बिट्छ होला जहिले बलात्कारीको त्याग दिँदा, कहिले सोच्नु भएको छ परिवारमा पर्ने आघातको बारेमा, उनीहरूलाई मानसिक व्यक्तिगत सामाजिक जीवनमा कस्तो असर पर्ला, कस्तो दाग रहला, कहिल्यै त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ। म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित आरोपित होस् या अपराधी सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरोपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्नेबारे सोच्न पनि सक्दिनँ। मेरो जीवनको एक वर्ष म युनिभर्सिटीमा थिएँ, त्यो युनिभर्सिटीमा देखेका सिकेका कुराहरू मैले रोएर मात्र बोल्नुपर्ने हो र? मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका देखेका कुरा हाँसेर सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो? म मेरा दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्न नपाउने हो? मैले कसलाई मजाकको पात्र बनाएको छु? म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो र? मैले मेरो दुःखमा सधैँ रुनुपर्ने हो या मैले मेरो दुःखका अनुभव हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु? धेरै कुरा अनुत्तरित छन् र मैले बुझ्न सकेको छैन मेरो जीवनमा मैले गर्नुपर्ने के हो र नगर्नुपर्ने के हो। समाजका तपाईँहरू जान्ने बुझ्नेले मलाई उत्तर दिनुहोला। अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ, मलाई पल शाह बनाएको तपाईँहरूले हो, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु कि म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाऊ, कसरी लाऊ कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ कि मैले खुलम खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ। यो कुरा पल शाहले आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्। दर्शक महानुभाव तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।